यसको नाम के अरे आमा? स्यान्डविच। जान्दिन है। एकचोटि भन्नु न। स्यान्डविच। हेलो गाइज, हौवा दर्शन नमस्ते सेवा झोरले गाइज, यहाँहरूलाई मेरो युट्युब च्यानल अधुरो किचनमा स्वागत छ। गाइज, आज चाहिँ मैले स्यान्डविच बनाउन लागिरहेको छु। स्यान्डविचको लागि केही सामग्रीहरू मैले जम्मा गरेको छु। त्यो सामग्रीहरू पहिले हजुरलाई देखाउँछु, अनि मैले कसरी स्यान्डविच बनाउँछु म बनाउँदै जान्छु। यहाँहरू हेर्दै जानु होला है त गाइज। गाइस, मैले स्यान्डविचको लागि पाउरोटी लिएर आएको छु। पाउरोटी त्यो पनि सुगर फ्री ल्याएको छु। अर्को भनेको हामीलाई नहुने अन्डा छ, त्यसपछि चिज छ, यहाँ कोरेसीमा हालेको भुजुरी जस्तो चिज पनि छ गाइस। अनि मैले यहाँ क्याप्सिकम काटेको छु, अनि गाजर प्याजको मसिनो टुक्रा बनाएको छु। अनि त्यसलाई चाहिँ यो मेयोनिज 2 चम्चा जस्तो छ। अनि यो पाउरोटी भइहाल्यो। अब मैले सबैभन्दा पहिला चाहिँ के गर्छु भने गाइज, यो सबै कुरालाई म एकै ठाउँमा मिक्स गरिदिन्छु है त। मिक्स गरिदिन्छु। त्यसपछि यो सानो सानो यो भुजुरी बनाएको चिज पनि राखिदिएँ। अनि त्यसपछि हल्का हल्का नुन, अनि त्यसपछि यो मेयोनिज राखिदिन्छु। यसलाई पनि यहीँ राखिदिन्छु। एउटा रेडी भयो है। अन्डालाई के गरौँ भने यो लोकल कुखुराको अन्डा सानो सानो छ। मैले यो अन्डालाई अलिकति हल्का नुन हालिदिन्छु। त्यसलाई फिट्नुपर्छ। अनि तटसँगले पाउरोटी घोलेर हल्का मसला है त। एउटा प्लेट पनि छैन। अब गाइस, हेर्दै होला भाइ खान्छ। अब यो पाउरोटी भयो। पाउरोटीमा चाहिँ अब यो हाल्ने है त। चिज हाल्नुपर्छ च्याप्प लाएर। चिज यहाँ त्यो भुजुरी गरेको चिज छ, तर यो हाल्नु छन् राम्रो हुन्छ। नाजी मेरो ग्यास एकछिन नाजी। होला ओ माई गड, तरिका बन्द गरिदिनु। गाइस, म यहाँ हल्का तेल राख्दैछु। अन गर।
स्यान्डविच। वाउ आमा कस्तो लाग्यो स्यान्डविच? मिठो लाग्यो? मिठो लाग्यो मलाई त। यसको नाम के अरे आमा? स्यान्डविच। जान्दिन है। एकचोटि भन्नु न। कसो अरे? स्यान्डविच। स्यान्डविच। स्यान्डविच स्यान्डविच। भान्जा कस्तो लाग्यो स्यान्डविच? मिठो छ? कस्तो लाग्यो त साथीहरु आफैले बनाएको स्यान्डविच? दामी छ नि हो, दामी। वाउ दामी हो ल, बधाई छ मिठो मिठो स्यान्डविच बनाएर खुवाउनु भएकोमा। दामी छ ल, गुड। गाइज यहाँहरूले पनि घरैमा बसेर थोरै सामग्री मात्रै जुटाउनुपर्छ, धेरै केही पनि पर्दैन। घरैमा बसेर रेस्टुरेन्ट स्टाइलको स्यान्डविच बनाएर खान सक्नुहुन्छ। यहाँ मैले अघि एउटा ऊ चाहिँ हाल्न बिर्सेछु, किचप चाहिँ हामीले बाहिरबाट हालेर खायौँ, तर दामी भयो, बबाल भयो, मिठो भयो। गाइज यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्छौँ। हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।